सो वेलकम टु डे 10 अफ सब भेन्यू है। अनि आज चाहिँ हामी के गर्छ भने पहिला अर्डरहरू मैले अर्डरहरू चाहिँ अब हाम्रो फायरबेसमा राख्नु पऱ्यो है। अर्डर नाउँ थिचेपछि त्यो कुराहरू फायरबेसमा राख्नु पऱ्यो। अनि अर्डर बटनको विजेट बनाउँछौँ। जस्ट के बेसिकली के भन्दा चाहिँ अर्डर थिच्दाखेरि चाहिँ अरू केही प्रोसेसहरू चल्नु भएन, जस्ट अर्डर भयो नसकेसम्म। अनि हाम्रो यो एपको यो फेभरेटहरू पनि हामीले फायरबेसमा राख्छौँ है प्रडक्टको। अनि लास्टमा चाहिँ यो फ्युचर बिल्डर भन्ने गर्न ट्राई गर्छौँ है। यो फ्युचर बिल्डर भन्ने चाहिँ अलिक इम्पोर्टेन्ट टपिक हो है। यो पछि हामीले अहिलेसम्म जे गरिरहेको छ त्यो कुरालाई फ्युचर बिल्डर युज गरेर बनाउन ट्राई गर्छौँ है। अनि फ्युचर बिल्डर किन चाहिँ युज गर्नुपर्छ पनि हेर्छौँ है। सो म यति गर्छौँ आज है। अनि अब सबसे फर्स्टमा चाहिँ हामी फेभरेटको हेरौँ है त। फेभरेटमा अब हाम्रो यो फेभरेट चाहिँ कहाँ छ भने हाम्रो यो टुगल फेभरेट्समा बनाएको छौँ है। अब यो टुगल फेभरेट्समा बनाएकोमा हामीले चाहिँ के गर्छौँ भने फर्स्टमा यो मान्छेले यो यहाँ फेभरेटलाई थिचेपछि फेभरेट टुगल भयो है। अनि हिजो जस्तै हामीले हिजो सिकेको अप्टिमिस्टिक अपडेट वा अप्टिमिस्टिक गरेर हामीले हाम्रो कुराहरूलाई अलाइन गरे जस्तै है। लस भयो भने डिलिट भयो भने त्यो प्रडक्ट हामीले फेरि रिटर्न गर्न मिल्छ होइन। त्यो टेम्परेरीली स्टोर गरेर राखेर अप्टिमिस्टिक के भन्छ अप्टिमिस्टिक पोस्ट वा अप्टिमिस्टिक डिलिट गरे जस्तो होइन। हाम्रो यो इज फेभरेटमा पनि त्यस्तै गर्छौँ कि सो द्याट हामीले फेभरेट हाम्रो उता गएर अपडेट नभए पनि हाम्रो यहाँ चाहिँ त्यो कुरा चाहिँ मेन्टेन भइरहेको होस् भनेर है। सो अब फर्स्टमा हामीले के गर्नु पऱ्यो, यो हाम्रो भोइड टुगललाई फेरि हामीले फ्युचर बनाउनु पऱ्यो, फ्युचरमा हुने भएको भएर है। सो फ्युचर भोइड टुगल गरेर अनि यसलाई पनि असिङ्क्रोनस बनाउनु पऱ्यो। सो असिङ्क्रोनस है। अनि अब के गर्नु पऱ्यो, पहिला सुरु त्यो पुरानो स्ट्याटस हामीले राखिराख्नु पऱ्यो है। सो इज फेभरेट थियो कि थिएन राखिराख्नु पर्ने भएर फाइनल ओल्ड स्ट्याटस भन्ने राखिराख्नु है। अनि यो चाहिँ हाम्रो इज फेभरेटबाट आउँछ है। अनि हामीले इज फेभरेट चेन्ज गऱ्यो। सो यो दुईवटा काम त यो भइहाल्यो है। अब चाहिँ हामी के गर्छौँ भने एचटिटिपी रिक्वेस्ट चाहिँ अब चाहिँ युज गर्छौँ है। पहिला स्ट्याटस चेन्ज गर्ने, ओल्ड स्ट्याटस हाम्रो फेभरेटबाट आएर बसिरहेको छ। अनि हामी हाम्रो हिजो गरे जस्तै डिलिटमा गरे जस्तै हाम्रो युआरएल कल गर्छौँ है। सो यो युआरएल चाहिँ कहाँबाट कपी गर भने हाम्रो प्रोडक्ट्स प्रोभाइडरको उयो तलको डिलिटकोबाट कपी गर्दा हुन्छ है। डिलिटकै युआरएल कपी गर्दा हुन्छ, डिलिटकै युआरएल कपी गर। अनि यो आइडी चाहिँ हामीसँग प्रडक्टको आइडी यहीँ हुन्छ। सो आइडी हामीले लिइराख्नु पर्दैन है, टुगल फेभरेटमा लिइराख्नु परेन। सो अब के गर्ने भने हामीले ट्राई गर्ने। अनि ट्राई क्याचभित्र चाहिँ हामी के गर्छौँ भने इरर छ कि नै होइन, इरर आउँछ कि नै हामीले त्यो पनि हेर्छौँ है। सो सबसे फर्स्टमा ट्राईमा के गर्नु पऱ्यो, फाइनल रेस्पोन्स लेख अनि अवेट गर अनि एचटिटिपी डट प्याच गर अनि यसमा चाहिँ हाम्रो युआरएल पठाउनु पऱ्यो। सो एचटिटिपी पहिला लिनलाई पनि त्यसरी नै माथि इम्पोर्ट एचटिटिपी डट एज एचटिटिपी गरेँ यति गरेर त। अनि म यो प्याचको अलि एक्सप्लेन गर्छु है, प्याचले के गर्छ भनेर यति गरेर त। हिजो हामीले गरेको एचटिटिपी डिलिट र एचटिटिपी प्याचमा सेम त्यही कुरा छ है। अब नर्मल हाम्रो एचटिटिपी यो एचटिटिपी पोस्ट र एचटिटिपी गेटले चाहिँ हाम्रो इरर कोड फाल्थ्यो कि इरर कोड फाल्थ्यो। अनि यो इरर कोड फालेको चाहिँ हाम्रो यो ट्राई क्याचमा जान्थ्यो होइन। ट्राई क्याचमा गएर हामीले हेर्न मिल्थ्यो। तर यो अब चाहिँ हाम्रो तिम्रो के भयो, यो एचटिटिपी पोस्ट र गेटले चाहिँ इरर कोड फाल्छ होइन। अनि हाम्रो यो ट्राई क्याचमा जान्थ्यो अनि हामीले यो ट्राई क्याचबाटै ह्यान्डल गर्दा हुन्थ्यो। तर हाम्रो यो एचटिटिपी
एचटिपी डट डट तिम्रो प्याच अनि त्यसपछि पुट अनि अर्को डिलिट है। यो तिनवटाले चाहिँ के गर्दैन भने इरर कोड फाल्दैन है। इरर कोड फाल्दैन भन्नाले एक्सेप्सनहरू फाल्दैन। सो त्यही भएर चाहिँ हाम्रो यो ट्राई क्याचले राम्ररी त्यस बेला चाहिँ काम गर्दैन है। अनि मैले हिजो भने जस्तै ट्राई इरर नफालेपछि हामीले यो कुरा चाहिँ कसरी एड्रेस गरेको थियो भने हामीले यसको स्ट्याटस कोड हेरेको थियो है। अनि स्ट्याटस कोडमा हाम्रो कति आउनु पर्थ्यो 400 वा 400 भन्दा धेरै आयो भने इरर पो रहेछ होइन, हाम्रो क्लाइन्टले इरर गरेको रहेछ भनेर थाहा हुन्थ्यो। अनि त्यो इरर आयो भने हामीले के गर्थ्यो, हामीले रोल ब्याक गरेर हाम्रो डिलिटेड प्रडक्ट वा अहिले हाम्रो के भयो हाम्रो फेभरेट प्रडक्टलाई हामीले रोल ब्याक गरेर फेरि पहिला जस्तो थियो त्यही कुरालाई नै अपडेट गर्थ्यो है। ओल्ड स्ट्याटस जे थियो त्यही कुरा राखिदिन्थ्यो। अब हामीले पनि आज पनि त्यही गर्नु पऱ्यो। हामीले चाहिँ फर्स्टमा यो बाहिरको ट्राई क्याचले चाहिँ के गर्छ भने हाम्रो यो माथि युआरएलमा मिस्टेक छ वा केही मिस्टेक छ भने चाहिँ त्यो एड्रेस गर्छ। यहाँ मैले .com हालेको छैन है। अनि उयो प्रडक्ट अघि मैले लिएको ठाउँमा पनि .com थिएन है, मैले हिजो जस्तो थियो त्यस्तै छोडेछ है। अब .com हालौँ है। सो अनि यो अब प्याचमा चाहिँ हामीले ट्राई क्याचमा चाहिँ यसले चाहिँ यो कुरा एड्रेस गर्छ युआरएल मिस्टेक छ कि नै। अनि हाम्रो प्याचमा इरर आयो भने चाहिँ कसले एडजस्ट गर्ने भयो, हाम्रो स्ट्याटस कोड हेरेर गर्ने भयो। सो अब हामीले के गर्ने, प्याचमा हिजो जस्तै हामीले अब के कुरा प्याच गर्न त्यसले बडीमा राख्नु पऱ्यो। सो बडीमा राखेर जेसन डट इन्कोड गर्नु पऱ्यो। जेसन डट इन्कोड गर। सो जेसनलाई पहिला इम्पोर्ट गरेर डाट कन्भर्ट भनेर अनि इन्कोडमा चाहिँ हामीले फेरि म्याप पठाउनु पर्छ है। जहिले पनि जेसन इन्कोडमा जेसन बनाएर पठाउनु पर्छ। सो हामीले जेसन बनाउनले जहिले नि म्यापको वेमा पठाउनु पर्छ है। सो यसमा चाहिँ हामीले के अपडेट गर्ने हो, इज फेभरेटलाई अपडेट गर्ने हो। इज फेभरेट लेख अनि इज फेभरेट लेखेपछि अब इज फेभरेटको भ्यालु हाल्नु पऱ्यो है। यसमा चाहिँ डाइरेक्ट इज फेभरेटको भ्यालु किन हालेँ भने चाहिँ मैले माथि नै यहाँ इज फेभरेटलाई चेन्ज गरिसक्यो है। अनि माथि नै चेन्ज गरिसक्यो भने डाइरेक्टली यसमा इज फेभरेट हाल्दा हुन्छ है। यसमा फेरि गएर चेन्ज गरिराख्नु परेन। अब चाहिँ हाम्रो के काम गर्नु पऱ्यो, हाम्रो स्ट्याटस कोड हेर्नु पऱ्यो। सो रेस्पोन्समा आउने डट स्ट्याटस कोड 400 वा 400 भन्दा धेरै छ भने हामीले के गर्नु पऱ्यो, हाम्रो स्ट्याट फेरि रोल ब्याक गर्नु पऱ्यो। सो इज फेभरेटलाई ओल्ड स्ट्याटसमा लग्नु पऱ्यो अनि नोटिफाई लिसनर कल गर्नु पऱ्यो फेरि। सो हाम्रो यो कुरा चाहिँ तल पनि सिमिलरली त्यही गर्नु पऱ्यो। तल पनि इज फेभरेटलाई ओल्ड स्ट्याटसमा लग्नु पऱ्यो, नोटिफाई लिसनर गर्नु पऱ्यो। अब यो गर अनि यो गरेपछि सेभ गर्छु, म सेभ गर्छु अनि त्यसपछि यहाँ फेरि सब भेन्यूमा जाउँ है। आयो म फायरबेस पनि खोलिरहेको छु है, तिमीहरू कपी गरिराखेको थियो, म फायरबेस खोलिरहेको छु। है मेरो फायरबेस खोलेँ है। यो प्रडक्ट छ है। अब यहाँ एउटा प्रडक्टमा मैले हार्ट साइन राखेँ है। हार्ट साइन राखेपछि यहाँ के भयो, यो इज फेभरेट ट्रु भयो। मैले फेरि हार्ट साइन हटाएँ। अब के हुन्छ, यो इज फेभरेट ट्रुको सट्टा फल्समा कन्भर्ट भयो है। यो चाहिँ यहाँ भइसक्यो, तर ब्याकग्राउन्डमा चाहिँ यो हुँदैछ है। अब हामीले के गर्ने भने एउटा मैले .comमा हटाएँ है। अब यो भएपछि त अभियसली इरर आउँछ है। इरर हुँदा मिल्छ कि मिल्दैन हेरौँ है त। यहाँ गएँ, सपमा गएँ, फेरि डाटा आयो अनि त्यसपछि यहाँ हाम्रो फेभरेटमा राखेँ, डाटा चेन्ज भएन। तर यहाँ के भयो, इज फेभरेट राख्न खोजेको थियो है। अनि इज फेभरेटमा चेन्ज नभएपछि हाम्रो यहाँ फेभरेटै गर्न पाएन है। थिचे स्लाइड सेकेन्डसम्म देख्छ अनि फेरि कन्भर्ट भइसक्छ कि यो चाहिँ के भयो, तिम्रो यो रिभर्ट ब्याक भइसक्यो किनभने इरर आइसक्यो
सो यो काम गरिरहेछ है। सो डट कम फेरि ल्याएँ अनि त्यसपछि यो भयो। ल यति गर त तिमीहरू। यो हाम्रो इज फेभरेट भयो है। अब चाहिँ हाम्रो नेक्स्टमा के छ भने यो भइसक्यो हाम्रो अर्डरहरूलाई राख्ने है। सो अर्डरहरू कहिले राख्नु पऱ्यो, यो मान्छेले यो क्लिक गर्छ होइन, अनि यहाँ अर्डर गरेपछि अर्डर नाउ भन्ने बटन थिचेपछि हाम्रो अर्डर राख्नु पऱ्यो। अनि के कुरा पनि गर्नु पऱ्यो, यहाँ थिच्दाखेरि यो फेरि अर्डर नाउ भन्ने बटन फेरि क्लिक गर्नु भएन। अब अहिले मैले क्लिक गर्दा यो 0 भ्यालु भयो पनि मेरोमा चाहिँ अर्डर्समा चाहिँ एड भइरहेछ है। यो कुरा पनि एड्रेस गर्नु पऱ्यो, किनभने यहाँ 0 भ्यालुमा त अभियसली आइटम त हुँदैन, त्यो पनि एउटा एड्रेस गर्नुपर्ने छ है। सो म सपमा जाउँ फेरि अनि हामी हाम्रो अर्डर्समा जाउँ है। अर्डरमा जाउँ अनि अर्डरमा चाहिँ के छ भने सेम एड अर्डर भनेर छ। यो चाहिँ केमा थियो, हाम्रो प्रडक्ट्समा पनि थियो। प्रडक्ट्समा पनि के थियो, एड प्रडक्ट थियो है। एड प्रडक्ट थियो, यो कन्सटेन्ट थियो अनि यसरी हामीले गरेको थियो यसमा पनि। सो अर्डरमा पनि सेम त्यही कुरा हो। अनि मैले युआरएल हिजो राखेर देखाइसकेँ, युआरएल पनि सेम त्यही हो। लास्टमा तर के फरक हुनु पऱ्यो, अर्डर्स डट जेसन हुनु पऱ्यो है। प्रडक्ट्स डट जेसनले प्रडक्टको भयो, सो यसमा अर्डर्स डट जेसन हुनु पऱ्यो। अब यो भएपछि फर्स्ट सुरु हामीले गर्नुपर्ने कुरा भने अब हाम्रो के आउँछ भने पहिला सुरु चाहिँ ट्राई क्याचमा ऱ्याप गर्नु पऱ्यो है। सो ट्राई क्याचमा ऱ्याप गरौँ। ट्राई क्याचमा इरर लेखौँ अनि इररमा चाहिँ हामी के गर्छौँ भने प्रिन्ट इरर लेख्छौँ है। प्रिन्ट इरर लेख्छौँ। अहिलेकोमा चाहिँ क्याच मात्रै गरेँ, यसमा चाहिँ प्रिन्ट पनि गरौँ, थ्रो पनि गरौँ। इरर आछ भने थाहा होस् भनेर पनि थ्रो पनि गरौँ। अनि अब ट्राईमा के गर्ने भने हाम्रो फर्स्टमा त रेस्पोन्स लिनु पऱ्यो। सो फाइनल रेस्पोन्स लिउँ है। रेस्पोन्स लिनुभन्दा अगाडि यसलाई असिङ्क पनि बनाऊँ, असिङ्क पनि बनाऊँ अनि फ्युचर वेट भनेर पनि लेखौँ है। अब यसमा रेस्पोन्स पनि आउँछ अनि अवेट गरौँ अनि एचटिटिपी डट गेट गर्नु पऱ्यो। गेट कहाँ गर्नु पऱ्यो, गेट होइन डट पोस्ट गर्नु पऱ्यो, पोस्ट गर्नु पऱ्यो अनि एचटिटिपीलाई इम्पोर्ट गर्नु पऱ्यो है। सो माथि गएर अघि जस्तै इम्पोर्ट गरेँ, इम्पोर्ट एचटिटिपी डट डट एज एचटिटिपी गरेँ है। अनि डट पोस्ट गर अनि पोस्टमा चाहिँ युआरएल हाल, युआरएल अनि बडी चाहिँ हामी बनाउँछ है। यति गरेर त पहिला यति गरेर त अघिकै जस्तो गर्नु पऱ्यो। बडीमा के गर्नु पऱ्यो, जेसन इन्कोड गर्नु पऱ्यो है। जेसन इन्कोड गर डट इन्कोड इन्कोड गर अनि भ्यालुमा के हाल्नु पऱ्यो, हाम्रो म्याप हाल्नु पऱ्यो। फर्स्टमा म्याप बनाऊँ है, म्याप बनाउनु पऱ्यो। म यहाँ सेमिकोलन पनि हालौँ अनि म्यापमा चाहिँ हाम्रो यो जेसन कार्डमा चाहिँ के हुन्छ भने हाम्रो अमाउन्ट हुन्छ, आइडी हुन्छ, प्रडक्ट्स हुन्छ अनि डेट टाइम हुन्छ होइन। सो अमाउन्टमा चाहिँ के हाल्नु पऱ्यो, हामीले हाम्रो टोटल आउँछ है। यहीँ हामीले टोटल लिइसक्यो। सो अमाउन्ट भनेर हाम्रो टोटल हाले पुग्यो। अब नेक्स्ट के हाल्नु पऱ्यो, हाम्रो डेट टाइम हाल्नु पऱ्यो है। हाम्रो डेट टाइम चाहिँ कसरी हाल्ने है। अब डेट टाइम हामीले डाइरेक्टली हाम्रो यसरी डेट टाइम नाउ टु स्ट्रिङ हाल्यो भने चाहिँ के हुन्छ भने तिम्रो स्ट्रिङको भ्यालु मात्रै बस्छ होइन। तर हामीले यो पछि हामीले फेच गरेर यहाँ हाम्रो अर्डर्समा गएर फेच गरेर हामीले त खासमा के गर्नुपर्ने हो, ट्युसडे मे 26, 2020 देखाउनु पर्ने हो नि त। यो चाहिँ के हो, डेट टाइम अब्जेक्ट हो नि त यो है। सो हामीले चाहिँ उता हाम्रो फायर बेसमा पनि त्यसरी नै राम्रो वेमा राख्नुपर्छ कि त्यो स्ट्रिङमा कन्भर्ट गरेर राख्नु भएन कि। सो स्ट्रिङमा कन्भर्ट नगरिकन राम्रो वेमा राख्नलाई चाहिँ हामीले के गर्छौँ भने डेट टाइम डट नाउमा जाने अनि टु ISO 806 भनेर यसरी राख्ने कि। यो गऱ्यो भने चाहिँ ऊ यस्तो फर्मेटमा स्टोर हुन्छ अरे, YYYMMM DDD के लामो छ नि, यो चाहिँ राम्रो वेमा स्टोर हुन्छ कि। यो राम्रो वेमा स्टोर भएपछि तिम्रो चाहिँ उता हामीले पछि रेफरेन्स गर्न चाहिँ सजिलो हुन्छ कि है। सो ISO 806 स्ट्रिङ भन्नेमा राख्ने अनि तल चाहिँ प्रडक्ट्स भन्ने चाहिँ हामी बनाउँछ है। सो तल प्रडक्ट्स भनेर
बनाउँछ है। यति गऱ्यो प्रडक्ट्स भन्ने बनाऊ। अनि यो प्रडक्ट्समा चाहिँ हामीले कसरी राख्छौँ भने हाम्रो प्रडक्ट्स भने त खासमा लिस्ट अफ कार्ट आइटम हो नि त है। सो अब लिस्ट अफ कार्ट आइटम राख्नलाई हामीले फर्स्ट सुरु यो पनि भित्रको कुरा पनि म्यापमा राख्नुपर्छ है। म यो चाहिँ किन म एक्सप्लेन गर्छु है। यति साह्रो त पहिला सुरु म यो यसको एक्सप्लेन गर्छु है। प्रडक्ट्सलाई राख्नै त राख्ने होइन, तर हाम्रो कार्ड प्रडक्ट भनेर यसरी डाइरेक्टली राख्न मिलेन कि है। कार्ड प्रडक्ट भनेर डाइरेक्टली राख्यो भने के इस्यु आउँछ भने कार्ड प्रडक्ट एउटा लिस्ट हो होइन। अनि हामीले चाहिँ खासमा जेसनमा चाहिँ यसरी डाटा बस्छ कि एउटा लिस्ट हो भने लिस्ट त लिस्ट हो है। यहाँ एउटा लिस्ट छ, मेम्बर्स भन्ने एउटा लिस्ट हो है। तर लिस्टमा भएको हरेक एउटा आइटमहरू चाहिँ केमा बसेको छ भने अब्जेक्टमा बसेको छ कि जेसन अब्जेक्टमा। यो म्याप जस्तो वेमा बसेको छ। अनि फेरि यसपछि अर्को पनि म्याप जस्तो वेमा बस्छ, अनि फेरि यसपछि म्याप जस्तो वेमा बस्छ है। लिस्टमा पनि यस्तो म्यापमा बस्ने भएर हामीले यिनीहरूलाई पनि एउटा जेसन अब्जेक्टमा बसाउनुपर्छ कि डाइरेक्टली हाम्रो लिस्टलाई यसरी पोस्ट गऱ्यो भने के हुन्छ, हाम्रो लिस्ट पोस्ट हुन्छ अनि भित्रको आइटम यसरी नै यतिकै बस्छ। तर हामीलाई त खासमा के गर्नुपर्ने, हाम्रो भित्रको कुरालाई पनि एउटा अब्जेक्टको रूपमा प्रेजेन्ट गर्नुपर्छ कि सो द्याट हाम्रो राम्रो वेमा चाहिँ हाम्रो डाटा चाहिँ इम्प्लिमेन्ट होस् भनेर है। सो हामीले चाहिँ कार्ड प्रडक्ट्सलाई लिन त लियो, तर अब यसलाई चाहिँ केमा कन्भर्ट गर्नुपर्छ, पहिला म्यापमा कन्भर्ट गर्नुपर्छ। अनि म्यापमा कन्भर्ट गरिसकेपछि चाहिँ बल्ल हामीले हाम्रो डाटा चाहिँ पुस गर्न पाउँछ है। सो कार्ड प्रडक्ट्सलाई हामीले फर्स्टमा यसलाई नै म्याप गर्छौँ है, म्यापमा कन्भर्ट गर्छौँ। सो डट म्याप युज गर्ने अनि म्यापमा कन्भर्ट गरेर यसमा कार्ड प्रडक्टलाई सिपी लेखौँ है। अनि फाइनल्ली चाहिँ लिस्टमा कन्भर्ट गर्छौँ है। सो लास्टमा चाहिँ टु लिस्ट गर्छौँ है। अब सिपी भनेर लियो अनि यसमा एउटा म्यापमा चाहिँ हामी के हाल्छौँ भने कर्ली ब्र्याकेट हाल्नु परिहाल्यो। सो फर्स्टमा चाहिँ आइडी हाल्छौँ, आइडी चाहिँ सिपीको आइडी, अनि त्यसरी नै क्वान्टिटी हाल्छौँ, अनि यो पनि सिपीको क्वान्टिटी, अनि तिम्रो प्राइस हाल्छौँ सिपीको प्राइस, अनि टाइटल हाल्छौँ, अनि यो पनि सिपीको टाइटल है। यसरी चाहिँ राख्छौँ है। यो भएपछि के भयो, एउटा म्यापमा बस्ने भयो, एउटा म्याप भएर एउटा लिस्ट पोस्ट हुने भयो। सो यति गरौँ है। अनि तिम्रो यो अर्डर्स डट इन्सर्टलाई पनि हामी कहाँ हालौँ, यसपछि हालौँ है। रेस्पोन्स आइसकेपछि यसमा हालौँ। सो यति गरी पुग्छ होला। अब त यति गरेर त तिमीहरू गरे है। सबैले यति गरेपछि अब चाहिँ हामी के गर्छौँ भने फर्स्टमा हाम्रो अर्डर गर्दाखेरि चाहिँ टेस्ट गर्नु पर्यो है। त्योभन्दा पहिला हाम्रो कार्ट स्क्रिनमा जाउँ। अनि कार्ट स्क्रिनमा चाहिँ हामीले के गरेछ भने अर्डर नाउ गरेछ है। अर्डर नाउवाला बटन यहाँ छ है, कार्ट स्क्रिनमा देखेछ है। अनि यसमा चाहिँ हामीले के गर्नुपर्छ भने अब मान्छेले अर्डर नाउ थिचेपछि हामीले अर्डर त गर्ने हो, तर अर्डर भइरहेछ भनेर हामीले एउटा प्रोग्रेस पनि देख्नु पऱ्यो है, सर्कुलर प्रोग्रेस इन्डिकेटर त्यो पनि देख्नु पऱ्यो। अनि तिम्रो हाम्रो अघि मैले भने जस्तै कार्ड एम्टी छ वा कार्डको टोटल एमाउन्ट 0 छ, त्यस बेला हामीले के गर्नु भयो, हाम्रो एड पनि गर्नु भएन है। सो त्यो दुइटै कुरालाई सोचेर हामीले गर्नु पऱ्यो। अब त्योभन्दा पहिला हामीले के गर्नु पऱ्यो भने हाम्रो यहाँ एड अर्डरलाई चाहिँ अवेट राख है, यहाँ अवेट राख, किनभने हाम्रो यसलाई एड गरेपछि सर्टेन टाइम लाग्छ। सो अवेट राख अनि अन प्रेसलाई असिङ्क बनाइदेऊ है, असिङ्क बनाइदेऊ यसरी। अनि अब हामीले के गर्नुपर्छ भने अब हाम्रो टोटल एमाउन्ट खाली छ भने त हामीले कार्डमा एड गर्नु भएन होइन, त्यो पनि गर्नु भएन। अनि हाम्रो लोडिङ प्रोग्रेस पनि देखाउनु पऱ्यो है। सो त्यो लोडिङ प्रोग्रेस पनि त्यो पनि दुइटै देखाउनलाई हामीले के गर्नु पऱ्यो भने हाम्रो यो कार्ड स्क्रिन के छ भने अहिले यहाँ गरिहेऱ्यो भने यो हाम्रो अहिले देखिरहेको कार्ड स्क्रिन चाहिँ के हो भने यो स्टेटलेस विजेट हो है। सो यो कार्ड स्क्रिन एउटा स्टेटलेस विजेट भएपछि हामीले लोडिङ देखाउन हामीले के गर्थ्यो, एउटा
इज लोडिङ भन्थ्यो अनि सेट स्टेट कल गर्थ्यो अनि सेट स्टेटले त्यो लोडिङ म्यानेज गर्थ्यो। तर हाम्रो मेन कुरा हुने त यो फ्ल्याट बटनमा मात्रै हो नि त। यो अरू कुरा त जस्तोको त्यस्तै राख्दा पनि केही असर त पर्दैन है। हाम्रो मेन कुरा हुने भनेको केमा हो, यो के भन्छ फ्ल्याट बटनमा मात्रै हो। सो हामीले के गर्नुपर्छ भने यो सेट स्टेटले कार्ड स्क्रिनलाई नै स्टेटफुल बनाउनुको सट्टा हामीले के गर्न सक्छौँ भने हामीले यो फ्ल्याट बटनलाई लिएर अर्को ठाउँमा क्रिएट गर्न मिल्छ है। सो मेबी यो फ्ल्याट बटनलाई नयाँ विजेट बनाउनुको सट्टा तिमीहरू के गर भने यति लेखिसक्यो है, यति लेखिसक्यो सबैले। अब चाहिँ के गर्छौँ भने हामी एउटा तल स्क्याफोल्ड पछि यो कार्ड स्क्रिन पछि है, कार्ड स्क्रिन पछि सो तल सबसे तल यहाँ चाहिँ एउटा हामी एउटा स्टेटफुल विजेट बनाउँछ है। अनि त्यसको नाम चाहिँ अर्डर बटन भन है, जसमा चाहिँ हाम्रो सेट स्टेटहरू कल गर्ने सबै यसमा गर्छौँ है। सो स्टेटफुल विजेट बनाऊ, अर्डर बटन भन, अनि त्यो बनाएपछि यो फ्ल्याट बटनको सबैलाई कपी गर अनि कपी गरेर हाम्रो यो कन्टेनरमा पेस्ट गर है, यसरी पेस्ट गर है। अनि यो कार्डलाई कार्ड छैन भन्छ त्यो चाहिँ हामी एड्रेस गर्छौँ है। यस्तो गरेर पहिला भयो ल। अब चाहिँ हामी के गर्छौँ, पहिला सुरु यो अर्डर भन्ने कुरा कहाँबाट लिइरहेछ भने हाम्रो यहाँ टपबाट लिइरहेछ है, टपबाट यो फाइनल अर्डर भन्ने। सो यो कुरालाई पनि यहाँ राख्नु नराखे नि भयो, किनभने अब यहाँ हामी त्यति कुरा गर्दैन अर्डरको। सो यसलाई पनि काटेर हाम्रो यहीँ तल राखिदिन्छ है, फाइनल अर्डर प्रोभाइडर भनेर यहीँ तल राखिदिन्छ। अनि हाम्रो के चाहिन्छ भने यो कार्ड चाहिन्छ है, तर कार्ड भन्ने त माथि पनि युज भएको छ। सो त्यसको लागि यहाँ एउटा फाइनल कार्ड भनेर एउटा भेरिएबल बनाऊ अनि अर्डर बटनमा दिस डट कार्ड भनेर पनि बनाऊ। यो चाहिँ एउटा तिम्रो के भयो कन्स्ट्रक्टर भयो। अब तल युज गर्नलाई के गर्नु पऱ्यो, विजेट डट कार्डबाट लिनु पऱ्यो, विजेट डट कार्ड युज गर्नु पऱ्यो, यता पनि विजेट डट कार्ड युज गर्नु पऱ्यो, यता पनि विजेट डट कार्ड युज गर्नु पऱ्यो है। सो यति गरेर यो भयो भने अब के गर्ने भने हाम्रो यो यति भयो, ठिकै छ। अब यो मिल्यो। जस्ट हामीले के गर्नुपर्छ, हाम्रो यो फ्ल्याट बटन माथिको यो हटाएर हाम्रो अर्डर बटन हालौँ अनि यसमा चाहिँ हामीले के पास गर्ने, हाम्रो कार्ड यति पास गर्ने है। अनि यो सेमिकोलन चाहिँदैन, अर्डर बटन कार्ड भनेर पास गर्यो। अनि यो पास गरेपछि के गर भने एउटा हामीले इज लोडिङ पनि हेर्नु पऱ्यो। सो यसमा बुलियन एउटा पनि भन्नु है, बुल इज लोडिङ भनेर। अनि इज लोडिङ चाहिँ फर्स्टमा फल्स हुन्छ है, अनि फर्स्टमा फल्स राख अनि हामी गर्छौँ यति गरेर माथि त्यो अर्डर बटनलाई कल गरौँ अनि यो बुलियन बनाउँदा है भयो भने अब चाहिँ के गर्छौँ भने फर्स्टमा चाहिँ हाम्रो अन प्रेसमा चाहिँ हामीले के कुरा हेर्नु पऱ्यो है, एउटा कुरा हेर्नु पनि पर्छ जसमा चाहिँ हाम्रो यो अर्डर नाउ भन्ने थिच्नु भएन। यो अर्डर नाउ भन्ने बटन डिसेबल हुनु पऱ्यो। कहिले चाहिँ डिसेबल हुनु पऱ्यो, मान्छेले क्लिक गरिसकेपछि पनि अनि तिम्रो यो 0 भ्यालु भएको बेला। अहिले के छ, क्लिक गर्न मिलिरहेछ है, यो बलिरहेछ, तर यो त डिसेबल हुनु पऱ्यो। सो त्यसको लागि फर्स्टमा हामी के कुरा पनि चेक गर्छौँ भने हाम्रो यो अर्डर नाउमै हामीले के गर्न पाउँछ भने यसमा अन प्रेसमा यो असिङ्क भन्ने त यो ठिक छ है, यो ठिक छ। अब योभन्दा माथि नै के चेक गर्न पाउँछ भने हाम्रो विजेट डट कार्डको टोटल एमाउन्ट 0 वा 0 भन्दा मुनि छ भने है, भने हामीले नल राखिदिने है, एल्स नल राखिदिने, एल्स हाम्रो यो कुरा राख्ने, यो तिम्रो के भयो, यो फङ्सन राखिदिनु भयो है, यो फङ्सन राखिदिनु भयो। सो अब के हुन्छ भने हाम्रो
नल छ भने हाम्रो फङ्सन केही पनि छैन है, फङ्सन केही पनि छैन। नल छैन भने चाहिँ हाम्रो के छ, यो फङ्सन छ। सो हामीले अर्डर नाउ अहिले क्लिक गर्न मिल्दैन हेर है। यो चाहिँ फ्लटरले आफै प्रोभाइड गरेको एउटा सर्टकट जस्तै हो कि सजिलो। अन प्रेसमा कुनै पनि फङ्सन छैन भने वा नल छ भने है हामीले यो बटनहरूले क्लिक गर्न पाउँदैन। तर अन प्रेसमा यस्तो हामीले बनाएको यो फङ्सन छ भने है हामीले चाहिँ बल्ल क्लिक गर्न पाउँछ कि। हामीले के गर्यो, यो चेक गरेर फङ्सन राख्ने कि नराख्ने हामीले यो फाइदा उठायो है। ल अब यति गरेर त तिमीहरूले पनि ल है त अब डिसेबल भयो, अर्डर नाउ भन्ने बटन डिसेबल भयो किनभने हामीले नल पास गरेको छ है अन प्रेसमा। सो अब हामीले चाहिँ अर्को के गर्नु पऱ्यो, हाम्रो इज लोडिङ है, हाम्रो यो इज लोडिङ राख्नु पऱ्यो। अब जब मान्छेले यो थिच्छ, अर्डर नाउ भन्ने बटन थिच्छ, यस बेला चाहिँ के हुनु पऱ्यो, इज लोडिङ ट्रु हुनु पऱ्यो। सो यसमा फङ्सनमा सेट स्टेट कल गरेर अनि यसमा इज लोडिङलाई ट्रु गर्नु पऱ्यो है। सो इज लोडिङ इक्वल टु ट्रु भनेर लेखायो। अनि अर्को बेला कहिले लोडिङलाई अफ गर्नु पऱ्यो, जब हाम्रो कार्ड पनि क्लियर भइसक्यो अनि सबै कुरा सकिसक्यो है। सो इज लोडिङ तल चाहिँ फल्स गर्यो है। अब यो गरेपछि हाम्रो लोडिङ इन्डिकेटर देखाउनु पऱ्यो है। सो हाम्रो लोडिङ इन्डिकेटर चाहिँ हाम्रो यो फ्ल्याट बटनमा अहिले अर्डर नाउको सट्टा हामी यसभित्र नै यो थिचेपछि यो अर्डर नाउ भन्ने टेक्स्ट गएर हाम्रो लोडिङ इन्डिकेटर यहीँ देखाउँछ, यहीँ गोलो घुमिरहेको देखाउँछ। सो टेक्स्टमा चाहिँ के गरौँ, इज लोडिङ छ भने चाहिँ सेन्टरमा साइडमा सर्कुलर प्रोग्रेस इन्डिकेटर देखाउँछ है। अनि नत्र चाहिँ हाम्रो अर्डर नाउ देखाउँछ। ल यति भयो, म सेभ गरेँ है। अब एकचोटि टेस्ट गर्छु अनि तिमीहरू कपी गरेँ। म गएर सपमाथि चाहिँ अनि कार्टमा एड गरेँ, आइटमहरू एड भयो कार्टमा, एड भएर यहाँ थिचेँ अनि यो एड भयो। सो अर्डर नाउ थिचेपछि यहाँ घुमिरहेछ है, मैले थिच्न पाएको छैन अर्डर नाउ है। अनि के भयो, अर्डर नाउ फेरि आयो तर यहाँ क्लिक गर्दा केही पनि भएन। सो अब यो अर्डर नाउमा अर्डर पनि भयो, हाम्रो अर्डर्समा यो पनि आयो। तर हामीले के गर्नु पऱ्यो, यहाँ त पुरानो अर्डर भयो भने पुरानो अर्डर पनि देखाउनु पऱ्यो। सो यता चाहिँ हामीले हाम्रो अर्डरहरू फेच पनि गर्नु पऱ्यो है। सो हामीले एड गर्ने चाहिँ गरिसक्यौँ। सो अब म पज गर्छु, यति गरेर अझै तिम्रो डाटाबेसमा पनि एड भएको हेर्नु पऱ्यो। सो म डाटाबेसमा नि एड भएको चाहिँ अघि देखाउनु बिर्छु। अब यहाँ गएर हेरौँ है, हाम्रो अर्डर्स भनेर एड भएको छ है, हेर। अनि अर्डर भनेर एड भएको छ अनि अर्डर्समा चाहिँ यसरी एउटा अघि मैले 0 थिच्दाखेरिको एड भइरहेको थियो, यो चाहिँ इररवाला डाटा हो। यो दुइटामा हेर त एमाउन्ट 00 छ, तर तिम्रो यो हामीले भर्खर गरेकोमा एमाउन्ट अनि डेट टाइम पनि आइरहेछ है। अनि प्रडक्टमा कुन प्रडक्टहरू है 0, 1, 2 भनेर थप्दै गइरहेछ है। यो पनि हाम्रो के भयो, म्याप युज गरे भएर सजिलोली यसरी एड भइरहेछ है। अनि तिमीले हेर्न सक्छौ है, हाम्रो डेट पनि अर्कै वेमा असाइन भएको छ है। 2025 26 त भयो अनि यो टी भनेर आएछ अनि 15 यो है। यो चाहिँ हामीलाई फाइदा हुन्छ कि हामीले डेट टाइम अघि स्ट्रिङमा कन्भर्ट गरे भने चाहिँ हाम्रो अर्कै खाली डाटा बस्थ्यो। तर हामीले यसरी 2 ISO 806 भन्नेमा राखे भएर यो चाहिँ फाइदा हुन्छ कि। अनि हामीले यसलाई फेरि पार्स गर्न पाउँछ कि है। सो अब यति भइसक्यो सबैको है। अब चाहिँ हामीले जस्ट बेसिकली के गरे पुग्छ, हाम्रो यो अर्डर भन्ने स्क्रिनमा फेच गर्नु पऱ्यो है। सो हामी फेरि अब हाम्रो अर्डर्स प्रोभाइडरमा जाउँ अनि तल चाहिँ फेच गर्ने कोड लेखौँ है। तल यहाँ यसमा के गरौँ, अर्डर फेच गर्ने कोड लेखौँ, फेचिङ अर्डर्स फ्रम द के भयो, फ्रम द डाटाबेस फाइल बेस लेखौँ है। सो यसलाई पनि एउटा बनाऊँ, फ्युचर बनाऊँ, भोइड बनाऊँ अनि यसमा के लेखौँ भने फेच एन्ड सेट
अर्डर्स भनेको छ है। फिच एन्ड सिट अर्डर्स यो पनि असिङ्क हो, असिङ्क लेख। अनि यसमा चाहिँ हामी गर्छौँ है। सो यसमा फर्स्टमा चाहिँ हामीले के गर्नु पऱ्यो, हाम्रो युआरएल चाहियो है। युआरएलले माथिकै युआरएल कपी गर्दा हुन्छ, कन्स्ट युआरएल भनेर यही कपी गर। अनि फेरि ट्राईमा राख्नु पऱ्यो, अनि क्याचमा इरर राख्नु पऱ्यो। अनि यसमा इररमा हामीले के गर्नु पऱ्यो भने हामीले इररमा थ्रो गरेर हुन्छ। सो थ्रो इरर अनि हाम्रो ट्राईमा हामी चाहिँ फाइनल रेस्पोन्स आयो, हामीलाई अवेट गर्नु पऱ्यो। अनि यो कहाँबाट आउँछ, http.getURL-बाट आउँछ। अनि यसमा पनि सेम एक्सट्र्याक्टेड डाटा है, हामीले प्रोडक्ट्समा जे गरेको छ त्यही डाटा एक्सट्र्याक्ट गर्यो। अनि जेसनले डिकोड गर्नु पऱ्यो। अनि डिकोड चाहिँ रेस्पोन्स डट बडी अनि लास्टमा एज म्याप स्ट्रिङ कमा डाइनामिक है। यो गर अनि यति गर है त, फर्स्टमा यति गरेर अब के गर्ने, एक्सट्र्याक्टेड डाटा आयो। अनि हामीले सेम अब फाइनल लिस्ट बनाइपुग्यो, एउटा टेम्परेरी लिस्ट जसमा अर्डर आइटमहरू बस्छ। अनि यसलाई लोडेड अर्डर्स भनौँ है। अनि खाली छ फर्स्टमा। अब एक्सट्र्याक्टेड डाटाबाट के गर्नु पऱ्यो, फोर इच लगाउनु पऱ्यो अस्ति जस्तै। अनि अर्डर आइडी र अर्डर डाटा भनेर है, सेम उता हामीले त्यसमा जे गरेको छ प्रोडक्ट्समा त्यही है। अब फर्स्टमा आइडी हाम्रो के हुने भयो, आइडी भनेको अर्डरको आइडी भयो है। फोर इचमा अर्डरको होइन पहिला के गर्नु पऱ्यो, लोडेड अर्डर्समा चाहिँ एड गर्नु पऱ्यो। अनि बल्ल यसमा भएको आइडीमा चाहिँ अर्डर आइडी राख्नु पऱ्यो है। यसरी गरेर त अझै एउटा कुरा बिर्सेछ मैले, अर्डर आइटम पनि बनाउनु पर्ने। अब यसलाई नै कट गरिदिन्छु है। अब एमाउन्टमा हाम्रो अर्डर डाटाको यसरी एमाउन्ट, टोटल एमाउन्ट के छ, एमाउन्ट मात्रै छ जस एमाउन्ट। अनि प्रोडक्ट्समा चाहिँ है, प्रोडक्ट्समा चाहिँ हामीले अघि जसरी राखेको थियौँ नि डाटा, अब त्यसबाट चाहिँ हामीले लिनु पऱ्यो है। अब त्योभन्दा पहिला डेट टाइममा चाहिँ एड्रेस गरौँ है। डेट टाइममा चाहिँ हामीले अघि मैले भने जस्तो आइएसओवाला राखेको छु नि त। सो अब हामीले के गर्नु पऱ्यो, डेट टाइमलाई पार्स गरेर हाम्रो डेट टाइममा राख्नु पऱ्यो है। सो पार्स गर्ने अर्डर डाटा अनि यसमा चाहिँ डेट टाइम भनेर राखेको थियो हामीले है। अब प्रोडक्ट्समा चाहिँ के गर्ने त, यति गरेर म प्रोडक्ट्सको अनि बुझाउँछु है। रिज्युम गरेँ है त। अब हामीले अघि प्रोडक्ट्स राख्यो है, प्रोडक्ट्स राख्यो। अब मैले गएर हेऱ्यो भने कस्तो खाली डाटा भनेर हेर्न, यहाँ गएर हेऱ्यो भने लेट्स सी है त, यहाँ पोस्ट गरेर हेरौँ है। हाम्रो डाटा चाहिँ यस्तो खाली फर्मेटमा आउँछ है। यो माथिको दुईवटा त इरर भयो, म डिलिट गरिदिन्छु है अहिले नै, डिलिट यसलाई नै डिलिट गर्दै है। अब यसलाई रिफ्रेस गरौँ है। हाम्रो राम्रो खाली डाटा आयो जसमा चाहिँ कस्तो छ, अब हेर है, एमाउन्ट छ टपमा, एमाउन्ट हामीले लियो, डेट टाइम पनि लियो। अब प्रोडक्ट चाहिँ कस्तो खाली छ भने यसरी एउटा प्रोडक्ट भनेको एउटा अब्जेक्ट जस्तो छ, म्याप जस्तो छ। अनि फेरि यो पनि म्याप जस्तो छ, अनि यो पनि फेरि म्याप जस्तो छ। अनि यो सबै चाहिँ के हो, एउटा लिस्ट हो है। प्रोडक्ट टोटली एउटा लिस्ट हो। सो अब हामीले के गर्ने, हाम्रो प्रोडक्ट्सलाई हाम्रो लिस्ट हो भनेर भन्नु पऱ्यो। सो फर्स्टमा हाम्रो अर्डर डाटा लियो, अर्डर डाटा। अनि यसमा चाहिँ के हो, यो चाहिँ प्रोडक्ट्स हो है। एज के हुने भयो हाम्रो लिस्ट। अनि यसमा चाहिँ लिस्टभित्र चाहिँ हामी डाइनामिक भन्नुपर्छ है। हामीलाई थाहा छ यो म्याप हो, त्यही पनि हामीले डाइनामिक भन्नुपर्छ। अनि यसपछि चाहिँ डट म्याप गर्ने। अनि हाम्रो एउटा आइटमलाई चाहिँ फेरि ब्याक टु यसमा म्याप गर्ने, डट आइटम गऱ्यो।
अनि यसमा चाहिँ कार्ड आइटममा म्याप गर्नु पऱ्यो। सो कार्ड आइटममा फेरि म्याप गर्ने अनि यसमा आइडी अहिलेकै सेम आइटम लेखौँ है। अहिलेकै सेम कपी गर्छु म। यो कहाँ गयो आइडी, यसरी कपी गर्छु। कपी गरेँ भयो, आफै लेख्छु। आइडी लेखौँ। आइडी के हुन्छ, आइटम डट आइडी अनि फेरि प्राइस अनि आइटम प्राइस छिटो गर्ने क्वान्टिटी अनि लास्टमा टाइटल। अब अर्डर आइटममा के पुगेन, लास्टमा यो प्रडक्ट्सलाई लिस्टमा कन्भर्ट गर्नु पऱ्यो। सो डट टु लिस्ट पनि गर्नु पऱ्यो है। तर टु लिस्ट गर्न मिल्दैन किनभने हामीले यो सबैलाई एउटै हो भन्नुपर्छ है। मैले यहाँ भनेर हुन्छ। सो यो सबैलाई एउटा ब्र्याकेटमा इन्क्लोज गर्नु पऱ्यो है पहिला सुरु। अनि बल्ल डट म्याप लियो अनि डट टु लिस्ट लियो। अब हामीले यसलाई इन्क्लोज गर्यो अनि म्याप गर्यो अनि लास्टमा टु लिस्टमा कन्भर्ट गर्यो। अब चाहिँ लियो है। ल यसरी गरेँ त। अनि यसरी गरेपछि लास्टमा यो पनि थपिदिन्छ है अहिले नै। हाम्रो अर्डर्समा के गर्नु पऱ्यो, हाम्रो लोडेड अर्डर्स राख्नु पऱ्यो अनि लोडेड अर्डर्सलाई नोटिफाई लिस्टमा गर्नु पऱ्यो। सेभ गरौँ। यति गरेर ल है त। सबैले गर्यो भने म अगाडि बढ्छु है। गऱ्यो सबैले? भयो लेख है त्यही गरेछ भने। अब यो सक्यो भने सर एकचोटि यो मेरो उसमा एरर आइरहेछ यहाँ आइडीहरुमा आइडीमा यो आइडी आइटम अनि त्यो भित्रको त्यो कोडमा आइडी राखेको तिनीहरुमा एरर आइरहेछ। यसमा तिमीले यो एरो फङ्सन युज गर्यो? एरो फङ्सन युज गरेको ब्र्याकेटहरु मिलेको छैन कि कहीँ हेर त। तिमीले इक्वल टु राख्यौ कि यस्तोमा? कोलोनै छ। के गर्ने भने हामीले यसरी फेच गरिसकेपछि हामीले अब हाम्रो स्क्रिनमा देखाउनु पऱ्यो। सो हाम्रो स्क्रिन भनेको के हो, यो अर्डर स्क्रिन है। अनि हामीले अहिलेसम्म कसरी गरिरहेको थियो भने अर्डर देखाउँदा चाहिँ हामीले अस्ति हाम्रो प्रडक्ट स्क्रिनमा कसरी देखाइरहेको थियो भने हामीले प्रडक्ट ओभरभ्यूमा हामीले यस्तो यो एउटा टेक्निक युज गरी देखाइरहेको थियो। यो डिड डिपेन्डेन्सीमा अनि इज लोडिङ होइन, सेट स्टेट इज लोडिङ गरेर अलिकति ह्याक जस्तै वा फाइदा जस्तै कन्टेक्स्ट युज गरेर गरिरहेको थियो होइन। अब यो गर्ने मेथड ठिकै हो, राम्रै हो। तर योभन्दा हामी अब अर्को एउटा मेथड सिक्छौँ है। अनि पछि तिमीहरूले गएर कुनै ठाउँमा हाम्रो यसरी असिङ्क फङ्सन कल गर्नु पऱ्यो वा फेच गर्नु पऱ्यो प्रडक्टहरूलाई भने चाहिँ त्यो युज गर्दा हुन्छ कि है। अनि त्यो चाहिँ अब युज गर्नलाई चाहिँ हामीले सजिलो छ। हाम्रो अर्डर स्क्रिन स्टेटलेसै भए पुग्छ होइन। स्टेटलेस विजेटमै हामीले त्यो इम्प्लिमेन्ट गर्न मिल्छ है। स्टेटफुल हुनु पर्दैन है। हामीले त यहाँ स्टेटफुल बनाएर अनि अझ यो इज लोडिङ सेट स्टेट यिनीहरू गरिरहेको थियो। सो त्यो नगरिकन हामीले सजिलो वेमा गर्न मिल्छ। म त्यो देखाउँछु है त। अब फ्युचर बिल्डर भन्ने चाहिँ इम्प्लिमेन्ट गर्ने है। अब त्यो फ्युचर बिल्डर चाहिँ कहाँ इम्प्लिमेन्ट गर्ने भने हाम्रो लिस्ट बिल्डरको माथि है, जसमा चाहिँ हाम्रो लिस्ट बिल्डरलाई चाहिँ हाम्रो अर्डरको डाटा चाहिन्छ। सो हामीले यसको माथि इम्प्लिमेन्ट गर्छौँ है। सो हामीले के गर्छौँ, हाम्रो लिस्ट भ्यू बिल्डरलाई भन्दा अगाडि एउटा फ्युचर बिल्डर भन्ने राख है। फ्युचर बिल्डर राख अनि फ्युचर बिल्डर यसरी राखेपछि फ्युचर बिल्डरभित्र फ्युचर भन्ने हुन्छ है। अनि फ्युचरमा चाहिँ के राख्ने म एक्सप्लेन गर्छु है। यति गरेर त पहिला फ्युचर बिल्डर भन्ने चाहिँ के हो भने चाहिँ यो पछि केही हुने कुरालाई चाहिँ बिल्ड गर्छ कि नामअनुसारै सजिलो छ। फ्युचर भने पछि केही हुने कुरा त्यसलाई चाहिँ बिल्ड गर भनेर बनायो। सो अब यो फ्युचर भनेर मागेको छ। यो फ्युचर भन्ने ठाउँमा चाहिँ हामीले के पठाउनु पर्छ भने हाम्रो पछि केही कुरा बिल्ड हुने होइन।
पछि केही कुरा हुने कुराले चाहिँ पठाउनुपर्छ। सो अब हामीले यहाँ माथि अघि त अर्डर डाटा त माथि नै युज गरिरहेको थियो होइन। सो अब यो अर्डर डाटा माथि युज गर्नु सट्टा हामी चाहिँ तल फ्युचरमा चाहिँ हामीले कसरी पठाउँछौँ भने हाम्रो यहीँ प्रोभाइडर डट अफ गर्छौँ अनि कन्टेक्स्टमा चाहिँ लिसन कन्टेक्स्टभन्दा अगाडि पहिला अर्डर्स पनि लेखौँ, अर्डर्स पनि लेखौँ है। अनि यो कन्टेक्स्टमा चाहिँ लिसन फल्स गर्छौँ कि सो द्याट हामीले जहाँ चाहिँ बिल्ड हुनुपर्ने त्यहाँ मात्रै अफेक्ट होस् भनेर है। हामी त अहिले के गर्नुला फेज मात्रै गर्नुला है, फेज गरेर सेट मात्रै गर्नुला। हाम्रो त हुन त तल मात्रै अफेक्ट गर्छ। सो हामी अहिले फेज गरौँ अनि यसमुनि बिल्डर भन्ने फङ्सन एउटा हुन्छ है। सो बिल्डर भन्ने लेख अनि बिल्डरमा चाहिँ दुईवटा कुरा आउँछ है, कन्टेक्स्ट र डाटा स्न्यापसट है। अनि यति लेख अनि यहाँ रिटर्न गरेर रिटर्नमा चाहिँ यो लिस्ट भ्यूलाई अहिले काटेर यसमा राख्ने अनि म बाँकी कुरा एक्सप्लेन गर्छु है। म यति गरेर एक्सप्लेन गर्छु होइन। फर्स्टमा चाहिँ यो फ्युचर भन्नेले के गर्ने रहेछ, केही पछि हुने कुरा लिने रहेछ है, पछि हुने फ्युचरमा हुने फङ्सन लिने रहेछ। अनि हाम्रो फङ्सन त्यो फ्युचरमा हुने फङ्सन के हो, फेच एन्ड सेट अर्डर है। हामीले यहाँ हाम्रो अर्डर प्रोभाइडरमा बनाउँछौँ है फ्युचरमा हुने फङ्सन। अब फ्युचरमा हुने फङ्सन त्यो कुरा एक्जिक्युट गर्छ है। फ्युचर बिल्डरको काम के हो, पहिला सुरु यो कुरा एक्जिक्युट गर्ने अनि यो एक्जिक्युट भएपछि के कुरा बनाउनु है त्यो कुरा चाहिँ यसले इम्प्लिमेन्ट गर्छ है। सो बिल्डरले चाहिँ के गर्छ, पहिला कन्टेक्स्ट चाहिन्छ यो बिल्डरलाई है। अनि अर्को कुरा डाटा स्न्यापसट भने चाहिँ यो डाटा स्न्यापसट भने चाहिँ के भने चाहिँ तिम्रो बेसिकली डाटा स्न्यापसटले चाहिँ यो कुरा इम्प्लिमेन्ट भयो कि भएन, यो कुरामा इरर आएको छ कि छैन, त्यस्तो कुरा चाहिँ डाटा स्न्यापसटलाई थाहा हुन्छ कि है। कनेक्सन सक्सेसफुल भयो कि भएन यो फ्युचरमा है, त्यसो कुराहरू चाहिँ हामीले चेक गर्न मिल्छ कि। सो अब हामीले त्यही कुरा गर्छौँ है। हामीले फर्स्टमा डाटा स्न्यापसटमा कनेक्सन सक्सेसफुल भएको छ भने हामीले हाम्रो यो लिस्ट भ्यू बिल्डरलाई रिटर्न गर्छौँ, छैन भने हाम्रो के देखाउनु पऱ्यो, हाम्रो प्रोग्रेस इन्डिकेटर देखाउनु पऱ्यो, त्यो प्रोग्रेस इन्डिकेटरलाई रिटर्न गर्छौँ। सो फर्स्टमा इफ हाम्रो डाटा स्न्यापसटमा डट गऱ्यो भने हेऱ्यो भने कनेक्सन स्टेट भन्ने चाहिँ छ है। कनेक्सन स्टेट ह्याज इरर ह्याज डाटा यो कतिवटा कुरा युज गरेछ। सो हामी चाहिँ कनेक्सन स्टेट युज गर्छौँ अनि त्यसमा कनेक्सन स्टेट चेक गर्छौँ। कनेक्सन स्टेट डट वेटिङमा छ भने त्यो कनेक्सन भइरहेछ भने चाहिँ हामी के गर्नु पऱ्यो त्यो कुरा लेख्छौँ है। सो कनेक्सन भइरहेछ वेटिङमा छ भने चाहिँ हामी के गर्छौँ, रिटर्न सेन्टर गर्छौँ अनि यसमा चाहिँ सर्कुलर प्रोग्रेस इन्डिकेटर चाहिँ रिटर्न गर्छौँ है। यो कनेक्सन भइरहेछ भनेर इम्प्लिमेन्ट गर्छौँ। अनि अब यो भइरहेको बेला एल्स कनेक्सन वेटिङ सकिसक्यो भने हामी के गर्नुपर्छ, इफ हाम्रो डाटा स्न्यापसटमा इरर छैन भने है, इरर छैन, इरर नो इरर नट इक्वल टु नल छ भने हामी के गर्छौँ, हाम्रो यो लिस्ट भ्यूलाई रिटर्न गर्छौँ है। अनि इरर छ, केही इरर आयो होइन डाटा स्न्यापसटमा इरर नल छैन भने ठिक छ, इरर इज नट इक्वल उल्टा लेखेको छ, इरर छ भने चाहिँ इरर छैन भने चाहिँ ल यो रिटर्न गर्छ। माथि चाहिँ इरर इज नट इक्वल टु नल भने त इरर छ नि त। सो इरर छ भने चाहिँ सेन्टरमा चाइल्डमा टेक्स्टमा इरर अकर लेखौँ है, अकर इरर अकर समथिङ रङ लेखौँ है। ट्राई अगेन लेख्दा पनि हुन्छ, ट्राई अगेन अनि यो भयो यो मात्र लिस्ट भ्यू रिटर्न गरेछ। यति गरेर त अब चाहिँ के गर्छौँ भने है हामीले अहिलेसम्म के गरेको छ है, फ्युचर बिल्डर बनायो अनि फ्युचर बिल्डरबाट फेच एन्ड सेट गर्यो प्रडक्टहरूलाई अनि बिल्डरबाट कनेक्सन स्ट्याट वेटिङ छ भने सर्कुलर प्रोग्रेस इन्डिकेटर देखाउने है। अनि इरर छ भने इरर अकर देखाउने अनि होइन भने लिस्ट भ्यू बनाउने जसमा चाहिँ हाम्रो के थियो अर्डरहरू छ भनेर यसरी अर्डरहरू देखाउँथ्यो है।
अब एउटा कुरा हामीले म्यानेज गरेको छैन है। हामीले माथि फाइनल अर्डर डाटामा प्रोभाइडरबाट लिसन गरिरहेको छौँ है, अनि तल त्यो कुरा पास गरिरहेको छौँ। अब यो गरेपछि के भयो भने हाम्रो प्रोभाइडरले यो फ्युचर बिल्डरले यो कुरा कल गर्छ अनि फेच एन्ड सेट गर्छ अनि नयाँ प्रडक्ट एड हुन्छ है। अनि यता त लिसन फल्स गरेको छ, ठिक छ, तर हाम्रो नोटिफाई लिसनर गरेपछि यो ठाउँमा त हामीले लिसन गऱ्यौँ। अनि यो ठाउँमा लिसन गरेपछि फेरि के कुरा कल हुनु पऱ्यो, यो फेरि स्क्याफर सबै फेरि रिबिल्ड हुने भयो, फेरि सबै कुरा कल हुने भयो। सो हामीले चाहिँ यहाँ यो कुरा राख्नु भएन है। सो यो कुरा यहाँ राख्नु भएन अनि यसको सट्टा चाहिँ यहाँ कुरामा यो ठाउँमा मात्रै अपडेट गर्नुपर्ने भएर हामीले चाहिँ के गर्न पायो, यो कुरा हटाएर तल चाहिँ हामीले कन्ज्युमर भन्ने युज गर्न पायो। सो अब यसलाई ऱ्याप विथ विजेट गरेर कन्ज्युमर भन्ने युज गर्छु म, किनभने तल मात्रै नै अपडेट गर्नुपर्ने हो नि त। सो कन्ज्युमर भनेर युज गर्छु। कन्ज्युमर के टाइप हुनु पऱ्यो, अर्डर्स टाइप हुनु पऱ्यो है। अनि यसमा बिल्डर भनेको छ कन्ज्युमरमा, जसमा चाहिँ फर्स्टमा कन्टेक्स्ट, अर्कोमा अर्डर डाटा अनि अर्कोमा चाइल्ड है। सो यसले चाहिँ के बिल्ड गर्ने, हाम्रो यो लिस्ट भ्यू चाहिँ यता बिल्ड गर्ने है। अनि सेमिकलन हाल्नु पऱ्यो अनि यो चाइल्ड हटाउनु पऱ्यो। लिस्ट भ्यू बिल्डर बनाएँ अनि अर्डर डाटा डट लेन को सट्टा अर्डर डाटा डट अर्डर्स लिनु पऱ्यो, डट अर्डर्स लिनु पऱ्यो। अनि यसमा पनि अर्डर डाटा डट अर्डर्स लिनु पऱ्यो, डट लिनु डट। अब यसरी राखेपछि के हुने भयो, हाम्रो यसरी डाटा लिनु है। मैले सेभ गरेँ, रिफ्रेस भयो है, रिफ्रेस हुँदैछ, अर्डर दिँदैछ होला। लेट्स सी केही इरर आएको छ कि, पहिला रनमा पनि हेरौँ। इरर त आएको त छैन सायद। पहिला सुरु माथिबाट हटाएँ, एकचोटि फेरि यो अर्डर्समै खिच्नु त, सबमा जाउँ गयो, यो अर्डर्समा हिँड्दैछ, आयो है, हिँड्दैछ, आयो है, हाम्रो डाटा आयो है। यो अघि हामीले राखेको ल्यापटपहरू किनेको अब टेस्टवाला आयो है। सो यसरी चाहिँ के भयो, फ्युचर बिल्डरले चाहिँ यसरी काम गर्ने रहेछ है। तिमीहरूकोमा नि भयो कि भएन हिँड्ने त चेक गरेर त, यसरी डाटा आउनु पऱ्यो है। त्यो डाटा आएको छैन भने होइन, यो गरेर हजुर नोटिफाई गर्यो होइन, अनि यो कन्ज्युमरहरू पनि बनायो है। अनि डाटा आएको छैन भने मलाई जहाँसम्म लाग्छ फर्स्टमा हाम्रो यो एक्सट्र्याक्टेड डाटा पनि हेरौँ कि, यो लुप लगाउनुभन्दा अगाडि इफ हाम्रो एक्सट्र्याक्टेड डाटा पनि चेक गर्नुपर्छ है। एक्सट्र्याक्टेड डाटा नै नल छ कि छैन पनि हेरौँ है। इफ एक्सट्र्याक्टेड डाटा नल छैन भने रिटर्न गरेर त यो लेख है। यो चाहिँ हुन त खासमा हामीले प्रडक्टहरूमा नि चेक गर्नुपर्ने थियो न, हाम्रो आएको जेसनबाट डिकोड भएको डाटा चाहिँ नल छैन भने बल्ल हामीले यो 4 इज लाउनु पर्ने थियो कि। सो यो चाहिँ अरूमा पनि राख है, पछि चाहिँ त्यो गरेर त लोडेड अर्डर पछि इफ एक्सट्र्याक्टेड डाटा डट इज नट इक्वल टु नल गर है, अनि रिटर्न गर। त्यो भयो भने चाहिँ रिटर्न गर, अनि तल प्रिन्ट गर अनि हाम्रो प्रिन्ट गरेर एक्सट्र्याक्टेड डाटा टु स्ट्रिङमा प्रिन्ट गर त, अनि हेरौँ त आउँछ कि आउँदैन, केही कुरा आउनुपर्ने हो हुन त। र अनि रिस्टार्ट गर, फेरि रिस्टार्ट गर है, फेरि प्ले बटन थिच अनि रिस्टार्ट गरेपछि सब बिनमा गयो, रनमा जाउँ अनि तिम्रो हाम्रो कहाँ जानु पऱ्यो, म्यानेज अर्डर्समा जाउँ, घुमिरहेछ है, आएन है, किन मेरोमा त आएन त, वाइ अर्डर्स ए
नट इक्वल टु नल होइन है, यहाँ इक्वल टु नल गर्नु नट इक्वल टु नल गर्छ, इक्वल टु नल है, इक्वल टु नल राख्यो है, इक्वल टु नल। यो नल भएन भने रिटर्न गरिरहेको छ, होइन त्यो होइन है। रिस्टार्ट गरेँ अब चाहिँ आउँछ। अब मोडल्समा गयो, रनमा हेरौँ, रनमा डाटा आइरहेछ। तिम्रोमा हेर त यसरी डाटा तल आइ छैन, प्रिन्ट भएको छैन। छैन, प्रिन्ट भएको छैन। कसरी त? मलाई तिम्रो युआरएल च्याटमा राख त, म हेर्छु मेरोमा आउँछ कि आउँदैन। युआरएल त मिलिरहेछ, रेस्पोन्स पनि अवेट केक भइरहेछ, एक्सट्र्याक्टेड लेखिरहेछ, म्याप स्ट्रिङ लोडेड अर्डर स्टार्टेड। पकाइ त म मेरोमा राखिदिन्छु है त। हुन्छ। राख्यो, सेभ गरेँ, आइरहेछ त मेरोमा त, 4वटा आइरहेछ, कतिवटा छ यो, 6वटा जति। मेरो बल्ल एउटा मात्र आयो, अगाडिको चाहिँ आएन। आएन, भर्खर गरेको डाटा चाहिँ आयो, त्योभन्दा अगाडिको चाहिँ आएन। भर्खर गरेको डाटा त एड हुन्छ, पकाइ त लेट्स सी है। तिमीहरूले कहाँ एरर गरेछ देखाउ त तिम्रो, म हेर्छु। मेरो फुल स्क्रिन सेयर नै छ। लिस्ट त्योभन्दा तल छ त। के आइरहेछ, ठिक छ। अर्डर आइटम आइडी राख्यो, अर्डर डाटा एमाउन्ट राखेछ, तिमीले मिलिरहेछ। एज लिस्ट डाइनामिक गऱ्यो, म्याप गऱ्यो, आइटम कार्ड आइटम गऱ्यो, आइडी आइटम आइडी गरेछ, ठिक छ होइन। प्राइस क्वान्टिटी टाइटल पनि गरेछ। तिमीहरूले राखेको डाटा त मिलिरहेछ जस्तो लाग्यो। त्यो चाहिँ वाच 1 वाच 2 वाच 1 आइरहेछ है। डेट टाइम पनि राख्यो, डेट टाइम पनि पास गऱ्यो, अनि पास गरेर 1 2 3 यो क्लोज गरेकोहरू मिलाइछ कि हेर त। 4 इज कहाँ क्लोज गरेछ हेर त। यही क्लोज भएको छ, 4 इज यहीँ छ है, कर्ली भन्ने यहीँ क्लोज गरेछ है। लोडेड प्रडक्टको पनि कति यही छ। लास्टमा अर्डर गऱ्यो, नर्मल गऱ्यो, के त उसले के गरेछ। अब जाउँ त अर्डर स्क्रिनमा जाउँ त। अर्डर स्क्रिनमा एप ड्रवर गऱ्यो, एप बार राखेछ, फ्युचर बिल्डरबाट फ्युचर पनि कल गरेर मिलाएको छ। डाटा स्न्यापसट, डाटा स्न्यापसट इज वेटिङ रिटर्न युजर होइन, एल्स इफ डाटा स्न्यापसट एल्स भित्र इफ है, नल छ रिटर्न गरिरहेछ, एल्स रिटर्न कन्ज्युमर यो गरेछ। अब ठिक छ, यो त सबै त ठिक छ। एकचोटि एकचोटि तल जाउँ त, तल स्क्रोल गरेर त्यसपछि ठिकै छ है। मलाई जान अर्डर आइटममा इरर छ कि, जाउँ त अर्डर आइटममा इरर गरेछ कि तिमीले काहीँ। अर्डर आइटम हुन त कहीँ पनि त कल गरेको छैन हामीले, प्रोभाइडर कहीँ कल गरेछ तिमीले छैन। ठिकै छ। एकचोटि यस्तो गर, एकचोटि स्टप गर है, जसको इरर आएछ एकचोटि स्टप गर, अनि त्यसपछि फेरि इन्स्टल गर न है। कहीँ पनि इरर त छैन, त्यो गर्दा नि भइरहेको छैन। त्यसपछि स्टप गर, अनि फ्लटर क्लिन भनेर लेख, फ्लटर क्लिन लेख पहिला टर्मिनलमा, अनि बल्ल रन गर त। बिकज मेरोमा त लोड भइरहेछ, उसकोमा पनि आइरहेछ।
अब सबै कोड मिलिरहेछ भने त त्यो त इरर त होइन नि त, कहीँ नै त्यो बिल्ड भएर नमिले हो कि। गऱ्यो फ्लटर क्लिन गऱ्यो। गरेँ। अब एकछिन है त, अब यो गर होइन, अनि आज यति नै हो भने त पहिला यति गर न, अनि अरू हामीले यो फ्युचर बिल्डर सिकेको चाहिँ अनि तिमीहरूको होमवर्क चाहिँ म दिन्छु कि है, पहिला यो गर त, रन हुन्छ होला तिम्रोमा, ट्राई गरेर। नेक्स्ट टाइम ट्राई गर्दैछु। जागरणको पनि धेरैजनाको यो इरर जस्तो लाग्यो कि हामीले यो आइटम डट प्राइस राखेको र होइन, अनि यो एमाउन्टमा इरर जस्तो छ कि मैले अस्ति डबल डट पार्स राखेको थिएँ नि, त्यस्तो गर्नुपर्ने जस्तो लाग्यो। सो डबल डट पार्स राख होइन, अनि यो अर्डर डाटामा डबल डट पार्स गर, अनि यसलाई चाहिँ टु स्ट्रिङमा कन्भर्ट गर है, टु स्ट्रिङमा कन्भर्ट गर, अनि यहाँको तलकोलाई पनि त्यही गर है, डबल डट पार्स गर, अनि यसमा यो आइटम डट प्राइसलाई टु स्ट्रिङमा कन्भर्ट गर है। यो चाहिँ किनभने अब तिम्रो फायरबेसले चाहिँ डाइरेक्ट कन्भर्ट गरिदिन्छ नि, इन्टिजर हो भने के भन्छ डबल हो भने .00 छ भने इन्टिजरमा कन्भर्ट गरिदिन्छ नि त। सो मलाई जहाँसम्म लाग्छ यही इरर हो जस्तो कि, अनि त्यही भएर तिमीहरूकोमा त्यो प्रब्लम आइरहेको छ। अस्ति हामीले प्रडक्ट प्रोभाइडरमा पनि गरेको पक्का है, प्रडक्ट प्रोभाइडरमा नि यसरी प्रडक्ट डाटा प्राइसलाई टु स्ट्रिङमा कन्भर्ट गरेर पास गरेको थियो, यसमा पनि यो गरेर अनि इरर हुन्न जस्तो लाग्यो। तपाईँले कुन कुन ठाउँमा चेन्ज यो एमाउन्टमा र यो तल प्राइसमा यो गरेर त अमाउन्ट र प्राइसमा त्यही इरर जस्तो लाग्यो है। यो दुइटा गर अनि डाटा आउँछ होला हेरेर चाहिँ ट्राई गरेर त। तिमीहरूकोमा के इरर गरिरहेछ भने यो अर्डर आइटममा तिमीहरूले विजेटवाला युज गरिरहेको छैन जस्तो हेर त, विजेट युज गर्नुपर्ने थियो तिमीहरूले अर्कै अर्डर युज गरे। आइटम्समा त्यसमा विजेटवाला युज गरे है, अघि विजेट युज गरिरहेको थिएन जस्तो लाग्यो, त्यही भएर होला अहिले चाहिँ विजेट युज गरेछ होला। त्यही यसमा चाहिँ विजेटवाला युज गर है, तिमीहरूले अघि अर्कैवाला युज गरिरहेको जस्तो लाग्यो, उयो अर्डर्सको यो अर्डर आइटम युज गरिरहेको थियो जस्तो लाग्यो तिमीहरूले अब त्यसरी नाम त्यसरी लेखेछ भने। अब हेर त तिमीहरूले अर्कै कुरा इम्पोर्ट गरिरहेको थियो, अहिले त मिल्यो नि। अब हेर न, अब अघि चाहिँ त्यस्तो गरिरहेको जस्तो लाग्यो कि, हेर त भयो इरर अकर्ड नै छ। के भयो त बुझ्नै गाह्रो भयो। अर्डर आइटम्समा हेरौँ है, अर्डर आइटममा के गर्यो तिमीहरूले, अर्डर आइटम गर्यो, दिस अर्डर गर्यो आइरहेछ, एक्सपान्डेड स्मल छैन, कार्ड राख्यो, टेक्स्टमा हेर विजेट डट अर्डर डट अमाउन्ट आइरहेछ, फर्मेट गरेर चाहिँ डेट टाइम फर्मेट पनि भइरहेछ, आइकन। तिमीले घरमा ट्राई गरे हो गर्न छैन? एकचोटि अर्डर डिलिट गरिदियो त, तिम्रो डाटै डिलिट गरेर कसरी त, अब सबै मिलिरह्यो जस्तो लाग्यो मलाई त, त्यस्तो केही चेन्ज छैन, कहीँ पनि त्यस्तो फरक त छैन। त्यो माथिबाट अर्डर साइडमा त्यो होइन माथि त्यो अब पुस्ट गर त कसरी त, एड भयो है तर इरर आयो होइन, एड भयो तर इरर नै आएर त्यही आइरहेछ सेम। जो त रनमा जो त के भन्छ, के भनिरहेछ अहिले त रनमा, तर डाटा आइरहेछ त्यही इनभ्यालिड आर्गुमेन्ट्स। सर्च है त, कहाँ चाहिँ इनभ्यालिड आर्गुमेन्ट भन्यो,
मेरो टेक्स्टमा दिस इज जस्ट बिकज मिन्स your डिभाइस नट कनेक्टेड प्रपरली मेबी लिभिङ केबलमा प्रब्लम छ कि भन्दैछ नेटमा त तर त्यो त होइन हेर त तिम्रो त त्यस्तो त हुँदैन पनि मजाले नै कनेक्टेड छ टेक्स्टमा पनि इरर आएन कुनै ठाउँमा पनि इरर छैन हेर त केही कुरा मिसिङ छ आइडी प्राइस क्वान्टिटी र टाइटल छ होइन सबै कुरा त छ आइडी पनि छ आइडी प्राइस क्वान्टिटी टाइटल आइडी ए तिमीले हेर कहाँ मिस्टेक गरिरहेछ नि मलाई जहाँसम्म लाग्छ है त कहाँ इरर भयो त मेरो मेरो डाटा हेरौँ है मेरोमा नि त्यही त छ के भयो त तिम्रो डाटा हेर्छु है म मलाई तिम्रो लिङ्क पठाउ त अहिलेको कुन चाहिँ ए ऐनाको डाटाबेसको डाटाबेसको डाटामा नि प्रब्लम होइन तर कहाँबाट चाहिँ त्यो एमाउन्ट छ होइन एमाउन्ट छ डेट टाइम यसरी नै छ प्रडक्ट्स पनि छ आइडी छ प्रडक्टको क्वान्टिटी टाइटल पनि छ है अनि अर्कोमा नि छ यो छ ठिक त ठिकै छ अब मेरोमा कपी गरेँ भने त मेरोमा नि रन हुन्छ कि फेरि है कहाँ प्रब्लम हो नि कस्तो नदेख्ने त मेरोमा प्रेस गरेँ मैले है अनि तिम्रो प्रेस गरेर अब मैले रिस्टार्टै गरौँ है रिस्टार्ट गरेँ अनि तिम्रो डाटा मैले अर्डर्समा गएर हेऱ्यो भने आइरहेछ तिम्रो वाच 1 वाच प्लेस 2 त आइरहेछ तिमीले यहाँ पनि रङ गरेको छैन है अर्डर आइटममा यसरी अर्डर डाटा अर्डर्स भनेर नै पठाइरहेछ है मलाई जहाँसम्म लाग्छ यो कुरा पनि रङ हो कि यो कुरा पनि म मेरो पठाउँछु मेरै कपी गरेर त है के भयो पनि बुझ्न सकिनँ मैले सबै कपी गरेँ है सबै पठाएछ इम्पोर्ट सिम्पोर्ट सबै पठाएछ सबै कपी गरेँ है अनि पेस्ट गरेर त अनि हुन्छ कि ट्राई गरेर आफ्नो माला राख्नु चाहिँ हो यो फेरि ए अर्डर्स होला मेरोमा त्यो स्ल्यास दुईवटा त्यो हटाइदियो त्यो हटाएर आफ्नैवाला इम्पोर्ट गरौँ मोडल स्ल्यास राइडर्स मोडल्स यो हटाइदिउँ इम्पोर्ट गरौँ पर्ने होइन अब उता मिलाऊ त अर्डर स्क्रिनमा अर्डर स्क्रिनमा अर्डर मात्रै अर्डर आइटम मात्रै अर्डर्स नलाग्नु अनि त्यसलाई इम्पोर्ट गरेर किरहेको छैन मेरो इम्पोर्ट गर न पहिला अल्ट इन्टर गर न अल्ट इन्टरै लिएन माथि जाऊ
अनि त्यो अर्डर्स डट डाटलाई सो गर माथि कुन चाहिँको भन्नुभएको? अर्डर्स डट डाट भन्ने छ नि मोडललाई सो गर अनि सो माथि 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 सेकेन्ड सो अर्डर्स मात्रै गर ल अब गर त रन गर त रिस्टार्ट गर रिस्टार्ट अब जाऊ त अर्डर्समा जाऊ आएन है के भएको त तिम्रो मैले बुझ्नै सकेन त रनमा जाऊ त डाटा आइरहेछ तपाईँको फेरि डाटा त आइरहेछ मस्ट नट बी नलले तिम्रो एकचोटि मोबाइल डिस्कनेक्ट गरी फेरि जोड न मैले नेटमा खोज्दा त त्यो इन्भ्यालिड आर्गुमेन्टको कुरा यहाँ धेरैजनाले त त्यसले भन्छ त लिस्ट बिल्डरमा इन्भ्यालिड हो त एड फाइनल बिफोर यु डिक्लेयर एड फाइनल बिफोर द फिल्ड यु डिक्लेयर हुन त अर्डर आइटममा इधर थियो तर अर्डर आइटममा त मेरोमा त मिलिरहेछ भएको त मेरै कपी गरे है सबै के प्रब्लम हो नि बुझ्न सक्छ त्यही छ अझ पनि त्यही छ त्यही छ एकछिन है त सल्भ गरिहालौँ है पज गरेँ आजको लागि यति नै गर्छौँ होइन त्यो इरर चाहिँ म उनीहरूको हेरेर म भोलि सल्भ गर्छु है त भोलिको क्लासमा म डिस्कस गर्छु है त आजको लागि यति नै गर्छ होइन हामीले फेस गऱ्यो प्रडक्टहरू पनि देखायो अनि हामीले नयाँ यो फ्युचर प्रोभाइडर भन्ने सिक्यो है फ्युचर बिल्डरमा चाहिँ हामीले नयाँ बिल्ड गरेर गर्नु मिल्यो है अब चाहिँ हाम्रो काम चाहिँ के भने तिमीहरूको चाहिँ कसले त्यो बत्ती गएको वा कसै नआएकोहरूले चाहिँ के गर्नुपर्छ भने यो प्रडक्ट हाम्रो कहाँ युज भएको छ होइन यो प्रडक्ट ओभरभ्यूमा वा कुनैमा यो युज भएको ठाउँमा पनि यसो हामीले युज गरेर ट्राई गर्न सिक है यो हामीले इज लोडिङ यहाँ हालेछौँ नि त्यसरी प्रडक्ट ओभरभ्यूमा त्यसको सट्टा हामीले चाहिँ के युज गर्नुपर्छ भने हाम्रो प्रडक्ट बिल्डर है